साथीहरु यसमा देख्न सक्नुहुन्छ हामीले कम्प्युटर अन गर्दाखेरि एउटा यस्तो खालको समस्या आएको छ, यसमा नो बुट डिभाइस फाउन्ड भनेको छ। हो यस्तो समस्यालाई हामीले कसरी समाधान गर्ने डिटेलमा भन्न गइरहेको छु। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। सबभन्दा पहिला त हामीले यस्तो समस्या कतिखेर आउँछ त्यो बुझौँ। तपाईँको कम्प्युटरको विन्डोज खराब भयो भने यस्तो समस्या आउन सक्छ। अर्को भनेको तपाईँको हार्ड डिस्क जुन कम्प्युटरसँग कनेक्ट छैन, डिस्कनेक्ट भयो भने पनि यस्तो समस्या आउँछ। यदि तपाईँको विन्डोज पनि ठिक छ, तपाईँको कम्प्युटरमा हार्ड डिस्क पनि लगाएको छ भने त्यतिखेर पनि यस्तो समस्या आयो भने हामीले के गर्ने त आज म तपाईँलाई सिकाउँदैछु। यस्तै समस्या आउँदा पनि हुन त हामीले कम्प्युटरलाई ओपन गर्न सक्छौँ। यतिखेर ओपन गर्न पऱ्यो भने यता देखाउनुहोस् त, किबोर्डमा रहेको पहिला इन्टर बटनलाई प्रेस गर्नुहोला, त्यसपछि एप्टिभेल बटनलाई प्रेस गरिराख्नुहोला। यसरी जबसम्म तपाईँको डिस्प्लेमा कुनै पनि केही खुल्दैन तबसम्म यसरी एप्टिभेल बटन प्रेस गर्नु। त्यसपछि तपाईँको एउटा यस्तो खालको विन्डोज खुल्नेछ, यस्तो खालको डिस्प्ले तपाईँले देख्न सक्नुहुन्छ। अनि तपाईँ जानुपर्ने हुन्छ एरो बटनले, है एरो बटनले यसरी तलमाथि गरेर यो विन्डोज बुट म्यानेजरमा जानुहोला। यसमा गइसकेपछि इन्टर गर्न सक्नुहुन्छ, यसरी हामीले कम्प्युटरलाई खोल्न सक्छौँ। तपाईँले बारम्बार फेरि खोल्दाखेरि यस्तो समस्या आइरहेको छ, त्यो समस्यालाई समाधान गर्नको लागि हामीले सेटिङमा गएर चेन्ज गर्नुपर्ने हुन्छ, त्यो पनि सिकाउँछु म तपाईँहरूलाई। पहिला हामीले यसरी खोल्न सिकौँ ल, यसरी कम्प्युटर खोलेको छ, यसलाई हामीले सटडाउन गरौँ पहिला। त्यो समस्यालाई एकुरै हटाउनको लागि चाहिँ अल्ट प्लस एफ4 बटन यसरी प्रेस गर्नु होला, त्यसपछि इन्टर दाबिदिनु होला। यसरी ल फेरि हामीले सिपियुको बटनलाई यसरी प्रेस गरौँ, अनि एप्टिभेल बटनलाई यसरी प्रेस गरिराख्नु होला। ल अब त्यसपछि हामी जानुपर्ने हुन्छ चेन्ज बुट मोड सेटिङ भनेको छ, यसमा जानु होला एरो बटनको सहायताले। यसरी यसमा गइसकेपछि इन्टर गर्नु होला। इन्टर गरिसकेपछि तपाईँको माथि बुट अफ रहेको छ, फेरि इन्टर गर्नु। इन्टर गरिसकेपछि फेरि इन्टर गर्नु होला। त्यसपछि तपाईँको एप्लाई द चेन्ज भनेको छ, फेरि यसमा क्लिक गरिदिनु। यसरी तपाईँको जुन बुट डिभाइस थियो चेन्ज भइसकेको छ। अब तपाईँले कम्प्युटर खोल्दाखेरि त्यस्तो समस्या हुँदैन, कम्प्युटर यसरी सहिलैसँग खुल्नेछ। कम्प्युटर खुलिसकेको छ, यसरी हामीले त्यस्तो समस्या आयो भने सहिलैसँग कम्प्युटरलाई खोल्न र त्यो समस्यालाई हटाउन सक्छौँ। यस्तै कम्प्युटर सम्बन्धी भिडियोको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। भिडियो मन पऱ्यो भने, भिडियोले तपाईँलाई केही सपोर्ट गर्यो भने भिडियोलाई लाइक कमेन्ट पनि गर्नुहोला।